बोल्ने दिने कुरामा पनि संसदबाट सचेत गराइनुपर्छ, कारबाहीको विषयमा रहनुपर्छ। यो माग गर्न चाहन्छु। उहाँको अभिव्यक्ति विगतमा पनि राम्रो छैन। समानुपातिक सांसदहरूलाई गाली गलौज गर्ने गरिरहनु भएको छ। कारबाहीको विषय बनाइयोस् अविलम्ब। सामान्य सभा महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिन हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ। सामान्य सभा महोदय, कारबाहीको विषय बनाइयोस्, रुलिङ होस्, उहाँको विषय हटाइयोस्, कारबाहीको विषय बनाइयोस्। धन्यवाद। माननीय सदस्यहरू आसन गरौँ। वक्ता माननीय सदस्यले आशय जे भए पनि 5 वटा जिल्ला बाहेक अरू जिल्लालाई नाम लिएरै अरू मुलुकहरूलाई दिए हुन्छ भनेर बोल्नु भएको छ। त्यसैले माननीय सदस्यहरू, त्यसैले उहाँले अरू मुलुकको नाम लिएर नेपालको भूमि दिए हुन्छ भनेर बोलेको कुरालाई संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु। र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यहाँलाई दिएको समय 7 मिनेट छ। पार्टीको दलीय हिसाबले यदि निर्देशन दिन्छ त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन? त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। एमाले जे भने त्यही निर्देशन छ भने सभामुख संसदको एमालेको होइन। हो त एउटा कुरा के भने बजेट पनि नजाने, बोल्न पनि नपाउने, हामी पनि जनताबाट आएको हो। अनि राजपाललाई पहिले जस्तै होइन, बजेट किन गएन त्यो मलाई कारण देखाउनु पर्ने। बजेट देशमा तपाईको दायामाले आएको होइन, तपाईँ जसले आएछ तपाईँ त्यही प्रक्रियाबाट म पनि आएको हो। अनि तपाईँले दायामाले यहाँको तपाईँले उठाइदिएकै होइन। देशप्रति गद्दार तपाईँ हो। देशप्रति गद्दार हो। देशको विकास दिन 20 वर्षमा देशलाई गरीब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने। एउटा कुरा के भने यो गरेर हुँदैन। यो 70% जे बजेट लाग्यो भने त्यसलाई हामी मान्दैन। जनताप्रति न्याय हुनुपर्छ, देशको सम्पूर्ण विकास हुनुपर्छ। 4-5 जिल्लामा सबै बजेट थुपार्ने र बोल्न पनि नपाउने। वक्ता मान्य सदस्य, हजुर, यहाँलाई म सचेत गराउँछु कि हजुर निर्धारित विषयमा अघि भएको रुलिङलाई समेत ध्यानमा राख्दै आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्छ। यहाँहरू सचेत भएर अगाडि बढ्नुहोस्। सभामुखजी, स्वतन्त्र सांसद साँडेर जहिले पनि मलाई रुलिङ मात्र गर्ने होइन, सबैलाई रुलिङ गर्नुपर्छ। सबै संसद बराबर हो। यहाँ कोही ठुलो होइन, कोही सानो होइन। किनकि बारम्बार देख्छु कि हामीलाई मात्रै रुलिङ गर्ने, स्वतन्त्र सांसदलाई मात्र रुलिङ गर्ने। कि एउटा राष्ट्रपाललाई दुख दिइराख्ने यहाँ, किनकि सानो दल छ। एउटा स्वतन्त्र सांसद चाहिँ त्यसलाई बोल्न नदिने, त्यसलाई रुलिङ दिने र सरकारको बजेट आफू जम्मै कुम्लाउने, त्यसलाई ताली बजाउने। त्यस कारणले यो अन्याय हामी सहँदैन। हामी नयाँ सांसद होइन। अन्याय सहनको लागि जनताले हामीलाई भेजा छैन। अन्याय विरुद्ध लड्नको लागि भेजा छ। चाहे त्यो आर्थिक असमानता होस्, चाहे जातीय असमानता होस्, चाहे लैङ्गिक असमानता होस्, त्यसको लागि बोल्न यहाँ आएको छु। होइन हामी त गुच्चा खेल्न आएको हो। एउटा कुरा के भने माननीय सदस्य, यो बजेटलाई निजी सम्पत्ति ठानेर जुन हुन्छ डलदुरामा सुदूरपश्चिममा एउटा गीता मेडिकल कलेज पनि गर्ने, सबै हामी ताली बजाए। डलदुरामा मेडिकल कलेज खोल्ने, तर मध्य प्रदेशमा एउटा पनि मेडिकल कलेज नखोल्ने। यो जुन प्रक्रियाको जुन छ, अनि त्यसकारण मैले बजेटको विनियोजन हुँदाखेरि वक्ता माननीय सदस्य एकछिन रहनुहोस्। माननीय सदस्य महेश भर्तौला के भन्न खोज्नु भएको छ? मैले नियम 26 बमोजिम उभिएँ। मेरो नियमापत्ति नियम 20, 21, 23। सम्मानित सभामुख महोदय, छलफलमा सहभागी हुनुभएको मान्य सदस्यले असाध्यै आपत्तिजनक विषय यो संसदमा राख्नुभयो। विनियोजन शीर्षकमा छलफलमा उहाँ भाग लिनु भएको छ। देशलाई काहीँ कतै अर्को देशमा, अमेरिका लगायत देशमा गाभिदिउँ भनेर संसदको रोस्टमबाट यस्तो आपत्तिजनक
यो त देशको गाली दिने भएन, हामीले लिज मान्छे भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो यो देशमा अभिव्यक्ति मान्य राष्ट्रघाती सदस्य, अभिव्यक्ति हो, यहाँलाई यो मैले देशकै अभिव्यक्ति हो। होइन, यसको ठिक छ। गम्भीरताका साथ कारबाही प्रधानमन्त्रीले गरिनुपर्छ। मन्त्रीलाई आफ्नो जिम्मामा लाग्छ भने यो किन त्यो कारबाहीको देशमा राख्ने? विषय हो। सरलाईमा बजेट किन पक्ष मान्य जाने? सदस्य, होइन, यहाँलाई होइन, मैले तपाईँ समय यो रोकेको नियमावलीको मात्र बजेट विषय पनि होइन, बोल्न पनि यो कापत्ती वक्ता मान्य कारबाहीको सदस्य, विषय हो। यहाँलाई मैले समय दिएको छैन। मैले मान्य सदस्यलाई म सम्मानित सभामुख महोदय, म प्रश्न गर्न फेरि पनि समय आग्रह गर्न दिएको छैन, चाहन्छु, चुप बस्नुहोस्। यो रेकर्डबाट हटाउने मान्य मात्रै कुरा सदस्यलाई होइन, आन्दोलन गरौँ। यो मुलुकको स्वाभिमानको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा एउटा सांसदले यो संसदको रोस्टरबाट उभिएर यस्तो अभिव्यक्ति दिने कुरालाई कारबाहीको विषय बनाइनुपर्छ। उहाँलाई थप